तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी भत्कायो कांग्रेस एमालेको गढ। काठमाडौँबाट उड्ने बित्तिकै फ्लाइ दुबईको इन्जिन फेल, सुरक्षित रूपमा दुबई गयो। 15 दिनभित्र तार व्यवस्थापन नगरे काठमाडौँ महानगरले हटाउने। सांसद संख्याका आधारमा संसदीय समितिमा भागवण्डा। तनहुँ 1 मा कांग्रेस उम्मेद्वार गोविन्दले स्वीकारे हार। फ्लाइ दुबईले भन्यो जहाजमा चरा ठोकियो। परराष्ट्र मन्त्रालयले भन्यो सुडानबाट सम्पर्कमा आएका 19 नेपाली सुरक्षित छन्। वायुसेना निगमको लापरवाही, यात्रुको ब्यागेज नलिई मलेसिया पुग्यो विमान। हिजो राति नेपालबाट दुबई उडेको फ्लाइ दुबईको जहाजको अवस्था के कस्तो छ, यसबारे पूरी जानकारी। धरहरा उद्घाटनको 2 वर्ष पुरा, निर्माण सकिने मिति अनिश्चित। रवि लामिछानेलाई भरतपुरका 2 वडामा पनि पहिले भन्दा बढी मत। दुर्घटनाबाट बच्यो फ्लाइ दुबई, गन्तव्यतर्फ लाग्यो विमान। स्वदेशी उत्पादनका सवारी साधनलाई कार्यविधि मार्फत नम्बर प्लेट दिने तयारी। चितवन 2 मतगणना अपडेट। रवि लामिछाने 8967 मतले अगाडि। फ्लाइ दुबईमा प्राविधिक समस्या भएसँगै विमानस्थलमा तनाव। फ्लाइ दुबई जहाज सुरक्षित गन्तव्यतिर जाँदैछ, कोही चिन्ता नगर्नुहोला भन्दै मन्त्री किराँतीले भने। विद्या सुन्दरको प्रश्न, मैले छोडेको महानगरमा नयाँ के थपियो, केही देख्नु भएको छ? तनहुँ 1 मा 12,538 मत गर्न बाँकी। 11,373 मतले स्वर्णिम वाग्लेको अग्रता। विमानस्थलको आकाशमै रोकिएका जहाजहरू अवतरण गरियो। राष्ट्रपति रामचन्द्र पौडेलको थप स्वास्थ्य परीक्षण, कस्तो छ अवस्था, यसबारे पूरी जानकारी। फ्लाइ दुबईमा प्राविधिक समस्या भएसँगै विमानस्थलमा के अवस्था भएको थियो, यसबारे महत्त्वपूर्ण जानकारी। सरकार गठन बारेमा लुम्बिनीका प्रदेश प्रमुखले भने कानुनी परामर्शपछि निर्णय लिन्छु। बजेट विकास खर्च काटिँदै भौतिक पूर्वाधारकै सिलिङ 54 अर्बले कम। मीरा पाण्डेको हत्यामा संलग्नलाई सार्वजनिक गर्न भन्दै व्यवसायीले गरे प्रदर्शन। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा रुगाखोकी निको पार्ने 7 घरेलु उपायहरू के हुन्, यसबारेमा भिडियो कन्टेमा जानकारी दिनेछौँ। दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईँ स्मार्ट खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै तपाईँहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचारहरू सुरु गरौँ उपनिर्वाचनको अपडेटको प्रसङ्गबाट। दर्शक महानुभावहरू सबैभन्दा पहिला चितवन 2 को उपनिर्वाचनको कुरा गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले सबैभन्दा अग्रस्थानमा रहेका छन्। उहाँले 12,540 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ। त्यसैगरी दोस्रो स्थानमा नेकपा एमालेका रामप्रसाद न्युपाने रहेका छन्। उहाँले 3,573 मत ल्याउनु भएको छ। त्यसैगरी नेपाली कांग्रेसका उम्मेद्वार जित नारायण श्रेष्ठले भने 3,555 मत ल्याएर तेस्रो स्थानमा रहेका छन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार जीवनलाल पुरीले 33 मत ल्याएर चौथो स्थानमा रहेका छन्। त्यसैगरी तनहुँ 1 उपनिर्वाचन अपडेटको बारेमा जानकारी गराउँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेले तनहुँ 1 मा 26,827 मत ल्याएर अग्रता कायम राखेका छन्। त्यसैगरी नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईलाई भने 15,454 मत परेको छ। यसैगरी उनी दोस्रो स्थानमा रहेका छन्। त्यसैगरी नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले भने 7,289 मत ल्याएका छन्। अहिले तनहुँ 1 को उपनिर्वाचन स्वर्णिम वाग्लेले जित्ने पक्का भइसकेको छ। त्यसैगरी दर्शक महानुभावहरू 12/2 को उपनिर्वाचनको अपडेट तपाईँहरूमा राख्न चाहे। त्यहाँ उपेन्द्र यादवले 3,771 मत ल्याएका छन्। जनता समाजवादी पार्टीका उम्मेद्वार उपेन्द्र यादवले 3,771 मत ल्याउँदै अग्रता कायम राखेका छन्। त्यसैगरी जनमत पार्टीका शिवचन्द्र कुशवाहाले 2,981 मत ल्याएर दोस्रो स्थानमा रहेका छन्। त्यसैगरी नेकपा एमालेका पुरुषोत्तम पौडेलले भने 1,640 मत ल्याएर तेस्रो स्थानमा छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रमेश खरेलले भने 708 मत ल्याएर चौथो स्थानमा रहेका छन्। दर्शक महानुभावहरू तपाईँहरूमा तिनै क्षेत्रका उपनिर्वाचन सम्बन्धी अपडेटहरू दिइसकेका छौँ। फेरि एकपटक चितवन 2 को उपनिर्वाचनमा रवि लामिछाने सबैभन्दा अग्रस्थानमा रहेका छन्। त्यसैगरी तनहुँ 1 को उपनिर्वाचनमा स्वर्णिम वाग्लेले जित्ने पक्का भइसकेको छ। उनी पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हुन्। त्यसैगरी 12/2 को उपनिर्वाचनमा उपेन्द्र यादव यानि कि जनता समाजवादी पार्टीका उम्मेद्वार उपेन्द्र यादवले 3,781 मत ल्याएर अग्रता कायमी राखेका छन्। तनहुँ 1 मा आइतबार भएको उपनिर्वाचनको मतगणना चलिरहेको छ। तर नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले हार स्वीकार गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका स्वर्णिम वाग्ले भन्दा 10,000 मतले पछाडि परेपछि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत जनादेशलाई सिरोपर गर्ने बताएका छन्। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका वाग्लेको जितको घोषणा अब औपचारिकताका लागि मात्रै बाँकी छ, किनकि तेस्रो स्थानमा रहेका नेकपा एमालेका सर्वेन्द्र खनाल 16,000 मतले पछाडि छन्। त्यसैगरी अब भने 9 वटा वडामा मात्र गणना गर्न बाँकी रहेको छ।
गणना गर्न बाँकी बन्दीपुर गाउँपालिका र व्यास गाउँपालिकाका वडाहरूमा यही अनुपात मत आए। वाग्ले 10,000 मतान्तरले भन्दा बढी विजयी हुने देखिएको छ। उपचुनावमा वाग्ले निर्वाचित हुन सक्छन् भन्ने मत अघि नै अथवा मतदान अघि नै देखिएको थियो। कांग्रेस र एमालेका नेताहरूले पनि औपचारिक संवादहरूमा यो रासोपाको लहर आएको स्वीकार गरेका थिए, तर भारी मतान्तरको अनुमान गरेका थिएनन्। दर्शक महानुभावहरू, तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले कांग्रेस र एमालेको गढ भनी भत्काएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईका लागि उडेको विमानको इन्जिन फेल भएको छ। उडेको केही बेरमै इन्जिन फेल भएपछि अवतरण गर्न लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणका सहायक प्रवक्ता ज्ञानेन्द्र भुलले हामीलाई जानकारी गराउनु भएको थियो। विमानको इन्जिन फेल हुँदा ठूला आवाज सहित आगलागी समेत भएको थियो। स्रोतका अनुसार विमानका पाइलटले दायाँ भागको इन्जिनमा समस्या भएको एयर ट्राफिक कन्ट्रोलर एटीसीलाई जानकारी गराएका थिए। पाइलटले केही बेर होल्ड गरेर खबर गर्ने बताएका थिए। यद्यपि काठमाडौँबाट दुबईका लागि उडेको जहाजको एउटा इन्जिन फेल भए पनि काठमाडौँमा भने अवतरण गरिएन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार विमानका पाइलटले दायाँ भागको इन्जिनमा समस्या देखिएको एयर ट्राफिक कन्ट्रोलरलाई जानकारी गराएका थिए, तर उनले उडानलाई निरन्तरता दिने बताएका थिए। डेस्टिनेसनमै जान खोजेको जस्तो देखिन्छ। समस्या भए पनि अवतरण गर्ने पाइलटले बताएका छैनन्। एक अधिकारीले भने पाइलटले वी विल कन्टिन्यू भनेर भनेका छन्। दुबई सरकारको मिडिया कार्यालयले ट्विट गर्दै विमानले सामान्य अवस्थामा उडान गरिरहेको समेत बताइसकेको छ। दर्शक महानुभावहरू, यो समाचार तयार पार्दासम्मको खबर हो। यस पछाडि समाचार केही अगाडि पछाडि भएमा हामी माफी चाहन्छौँ। पोलमा छोडिएका अनावश्यक र परिगविहीन तार हटाउन काठमाडौँ महानगरपालिका नै अघि सरेको छ। उसले सेवा प्रदायकलाई 15 दिनको समय सीमा समेत दिएको छ। नगर प्रमुख स्तरीय निर्णयबाट टेलिफोन केबल तथा इन्टरनेट सेवा प्रदायक कार्यालय तथा संघ संस्थाहरू नेपाल टेलिकम, एनसेल, नेपाल विद्युत प्राधिकरण, केबल प्रसारक संघ लगायतलाई पत्र पठाउँदै तार हटाउन र प्रयोगमा रहेका तार ट्यागिङ गरेर व्यवस्थापन गर्न समेत तोकिएको महानगरपालिकाले जनाएको छ। सेवा प्रदायकसँगै नियामक तथा समन्वयात्मक कार्यालय तथा संघ संस्थाहरू, दूरसञ्चार प्राधिकरण, सीसीटीभी क्यामेरा तथा कम्युनिकेसन प्रणाली सञ्चालन गर्ने काठमाडौँ उपत्यका प्रहरी कार्यालय, रानीपोखरी, केबल टेलिभिजन सञ्चालन अनुमति दिने सूचना तथा प्रसारण विभाग, इन्टरनेट सर्भिस प्रोभाइडर एसोसिएसन नेपाल, आइएसपीएनएनलाई तार हटाउने काममा सहजीकरण तथा समन्वय गर्न अनुरोध गरिएको छ। अहिले सडक किनारमा भएका धेरै पोलहरू विद्युत प्राधिकरण र नेपाल टेलिकमका हुन्। विशेष गरी 15 दिनभित्र तार व्यवस्थापन नगरे काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले हटाउने बताएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच संघीय संसद सदस्यको संख्याको आधारमा संसदीय समितिको नेतृत्व बाँडफाँड गर्ने सहमति जुटेको छ। 12-2 चितवन 2 र तनहुँ 1 मा उपनिर्वाचनको मतगणना चलिरहेका बेलामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बैठकले संसदीय समिति गठन र महत्त्वपूर्ण विधेयक अघि बढाउने विषयमा सहमति जुटाएको हो। 4 मङ्सिरमा सम्पन्न चुनाव 25 पुसमा प्रतिनिधि सभाको अधिवेशन सुरु भएको थियो। यस अवधिमा नयाँ सरकार निर्माण, सभामुख र उपसभामुख चयन, राष्ट्रपति र उपराष्ट्रपति चयन गरी पनि प्रतिनिधि सभाले संसदीय विषयगत समिति गठन र कानुन निर्माण भनी गर्न सकेको छैन। विशेष गरी सांसद संख्याका आधारमा संसदीय समितिमा भागभण्डा मिलेको छ। तनहुँ 1 का नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले हार स्वीकार्दै मतदाता प्रति आभार व्यक्त गरेका छन्। जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेसँग 10,000 भन्दा बढी मतान्तरले पछि परेका उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, मेरो तपाईप्रतिको विश्वास पूरा गर्न आफूलाई अव्वल प्रमाणित गर्न सकिन। यसले मलाई तपाईको विश्वास योग्य बनाउन अझ प्रयास गर्नुपर्ने पृष्ठपोषण गरेको छु भन्दै उहाँले बताउनुभयो। चुनावी घरदैलीका क्रममा विगत प्रतिको विश्वासले धेरै नभए पनि केहीका लागि सानो आशा पैदा गराउन सकेको रहेछु भन्दै उनले सानो खुसी पनि दिलाएको महसुस भएको बताएका छन्। यद्यपि तनहुँ 1 मा कांग्रेस उम्मेद्वार गोविन्दले हार स्वीकार गरिसकेका छन्। फ्लाइ दुबईले आफ्नो बोइङ जहाजमा चरा ठोकिएको जनाएको छ। फ्लाइ दुबईका प्रवक्ताले सोमबार राति एक ट्विट गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जहाज उड्ने क्रममा चरा ठोकिएको बताएका हुन्। काठमाडौँ विमानस्थलबाट दुबई अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडेको जहाजमा चरा ठोकिन पुगेको छ। फ्लाइ दुबईले ट्विटरमा भनेको छ, मानक प्रक्रियापछि उडान दुबईको लागि सामान्य रूपमा जारी रहेको छ। स्थानीय समय अनुसार 12:14 मा जहाज अवतरण गर्ने तालिका छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, तपाईहरूले समाचार हेर्दासम्म जहाज अवतरण गरिसकेको हुनेछ। सोमबार राति काठमाडौँ विमानस्थलबाट उडेको जहाजको एउटा इन्जिनमा एकाएक आगलागी भएको थियो। जहाजमा असामान्य आवाज समेत आएको थियो। जहाजलाई सुरुमा काठमाडौँ विमानस्थलमै अवतरण गराउने भए पनि पाइलटले सामान्य अवस्था रहेको भन्दै दुबईतिर गएको थियो। जहाजमा चरा ठोकिएको बारेमा नेपाली अधिकारीले भने केही बताएका छैनन्।
परराष्ट्र मन्त्रालयले सुडानमा 19 जना नेपाली सम्पर्कमा आएको र उनीहरू सुरक्षित रहेको बताएको छ। पछिल्लो समय सुडानमा सैनिक सरकार र अर्धसैनिक बल बीचको भिडन्तका कारण सुरक्षा अवस्था जटिल भएको छ। असुरक्षाका कारण धेरै देशले आफ्ना नागरिकको उद्धार गरिरहेका छन्। नेपालीहरू भने 19 जनाको सूची तयार भएको परराष्ट्र मन्त्रालयले सोमबार विज्ञप्ति मार्फत जानकारी दिएको थियो। ती बाहेक 3 जना नेपाली शान्ति सैनिकहरू 23 अप्रिलमा अफ्रिकी मुलुक चाडतर्फ गएको र खार्तुम स्थित संयुक्त राष्ट्रसङ्घका विभिन्न निकायमा कार्यरत 7 जना नेपालीले पनि 23 अप्रिलमै खार्तुमबाट सडक मार्फत रेड सी स्थित पोर्ट सुडानतर्फ प्रस्थान गरिसकेको मन्त्रालयले बताएको छ। उनीहरू त्यहाँबाट हवाई सेवा मार्फत युगान्डा जाने तयारी रहेको जानकारी गराएको मन्त्रालयको भनाइ छ। परराष्ट्र मन्त्रालयले सुडानमा रहेका नेपाली नागरिकको सुरक्षा र उद्धारका लागि सरकारले उच्च सतर्कता र सबै पक्षसँग समन्वय गरिरहेको बताएको छ। नेपाल वायुसेवा निगमको लापरवाहीका कारण मलेसियन एयरलाइन्स मार्फत मलेसिया उडेका यात्रीहरूको ब्यागेज काठमाडौँमै छुटेको पाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङको जिम्मा लिएको नेपाल एयरलाइन्सले नै ब्यागेजहरूको ढुवानी तथा व्यवस्थापन गर्दै आइरहेको छ। आइतबार राति 23:30 बजेको समयमा मलेसिया उडेको मलेसियन एयरलाइन्सको उडान नम्बर MH115 KTM KUL-मा लोड हुनुपर्ने यात्रीहरूको ब्यागेज छुटेको पाइएको हो। त्रिभुवन विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार 800 केजीको ब्यागेजहरू छुटेको जानकारी प्राप्त भएको र यस सम्बन्धमा अनुसन्धान गरेर प्रतिवेदन पेश गर्न निगमलाई निर्देशन दिएको बताउनु भयो। सिटौलाका अनुसार कति यात्रुको कति ब्यागेज छुटेको छ भन्ने बारेमा पनि यकिन जानकारी भइसकेको छैन। यात्रीहरूको ब्यागेज भुलवश छुट्न पुगेको भन्दै निगमले सार्वजनिक रूपमा माफी समेत मागेको छ। निगमले यात्रुको ब्यागेज छुटेको प्रति माफी माग्दै सोमबार 1 बजेको उडान मार्फत मलेसिया पठाइसकेको जनाएको छ। यस सम्बन्धी आवश्यक छानबिन भइरहेको छ। भविष्यमा यस्ता त्रुटि नदोहोरिन थप सजगता अपनाउने प्रतिबद्धता रहनेछ भन्दै निगमले बताएको छ। दर्शक महानुभावहरू, सोमबार काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको फ्लाइ दुबईको जहाजमा देखिएको समस्या समाधान भएको बताइएको छ। यो समाचार तयार पार्दासम्ममा प्लेन आकाशमै उडिरहेको छ भने राति 10:45 जाँदा जहाजको नयाँ दिल्लीको आकाशमा 34 फिट माथि उडेको देखिएको थियो। त्यसपछि केही अरू ठाउँमा पनि देखिएको थियो। फ्लाइ दुबईको FZ 576 नम्बरको जहाज 9:20 काठमाडौँदेखि दुबईका लागि उडेको थियो। उड्ने बित्तिकै जहाजमा आगो ज्वाला देखेर पड्केको आवाज आएको थियो। समस्या आएको थाहा भएपछि पाइलटले जहाजमा धार्केमा लगेर होल्ड समेत गरेका थिए। त्यसपछि पाइलटले सामान्य अवस्था छ भन्दै त्यहाँबाट गन्तव्यतर्फ जहाजलाई लगेका छन्। पुनर्निर्मित धरहरा उद्घाटन भएको 2 वर्ष पूरा भएको छ। 11 वैशाख 2078 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्मित धरहराको उद्घाटन गरेका थिए, तर धरहरा टावर निर्माणकै काम सकिएको छैन। रमण कन्स्ट्रक्सनका परियोजना व्यवस्थापक रमेश पौडेलले टावरतर्फको 98% काम सकिएको बताएका छन्। टावरतर्फको बेसमेन्टमा पसलहरू निर्माणको काम बाँकी छ। उनले भने अरू भागमा गर्नुपर्ने करिब 1500% काम बाँकी छ। गत पुसमा नै यो परियोजनाको निर्माण थालिएको म्याद सकिएको थियो। ठेकेदार कम्पनी रमण कन्स्ट्रक्सनले 1 वर्ष म्याद थपेको प्रस्ताव गरेको छ। शहरी विकास तथा भवन निर्माण विभागका पुनर्निर्माण इकाइ प्रमुख प्रभाकर लाल कणका अनुसार कम्पनीले आगामी असारसम्ममा म्याद पाउँदैछ, तर असारसम्म काम सकिने निश्चित भने छैन। अहिले काम सुस्त गतिमा भइरहेको छ। ठेकेदारले आर्थिक मन्दी लगायतका कारण देखाएर गति नबढाएको विभागको भनाइरहेको छ। 11 वैशाख 2078 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले करिब 42% काम सकिरहेको अवस्थामा धरहराको उद्घाटन गरेका थिए। अझै पनि धरहराको टावर र त्यसमुनि बनेको पार्किङको फिनिसिङ भइसकेको छैन। धरहरा सर्वसाधारणलाई चढ्नका लागि कहिले खुला गर्ने भन्ने तय भएको छैन। कहिलेसम्म धरहरा निर्माणको सबै काम सकिन्छ भन्ने पनि यकिन छैन। आगामी 11 वैशाखदेखि धरहरा चढ्नका लागि खुला गर्ने योजना भए पनि ठेकेदारले समयमै काम नगर्दा समस्या भएको पुनर्निर्माण इकाइ प्रमुख कणले बताउनु भएको छ। विशेष गरी धरहरा उद्घाटनको 2 वर्ष पूरा भएको छ भने निर्माण सकिने मिति अनिश्चित रहेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई भरतपुरका 2 वडामा पनि पहिलेका भन्दा बढी मत परेको पाइएको छ। चितवनको इच्छाकामना गाउँपालिकाबाट मङ्सिरमा भन्दा 1383 मत अथवा बढी भोट ल्याएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भरतपुर महानगरपालिकाका 2 वटा वडामा पनि पहिलेभन्दा बढी भोट ल्याएका छन्। ठिमुरा, रामनगर, देवघाट र नारायणगढ बजारको केही क्षेत्रलाई समेट्ने वडाबाट लामिछानेले 2210 भोट पाएका छन् भने यहाँ नेपाली कङ्ग्रेसका जित नारायण श्रेष्ठले 483 र नेकपा एमालेका रामप्रसाद न्युपानेले
317 भोट ल्याएका छन्। दर्शक महानुभावहरू, गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा यो वडाबाट गठबन्धनका उम्मेद्वारले 1397 र नेकपा एमालेका वडा अध्यक्ष उम्मेद्वारले 1313 भोट ल्याएका थिए। वडा नम्बर 2 मा लामिछानेले मङ्सिर भन्दा 157 बढी भोट पाए। यहाँ उनले 3562 भोट पाएका छन्। एमालेका न्युपानेले 493 र कङ्ग्रेसका श्रेष्ठले 480 भोट ल्याएका छन्। विशेष गरी रवि लामिछानेलाई भरतपुरका 2वटा वडामा पनि पहिलेको भन्दा बढी मत परेको छ। फ्लाइ दुबईको जहाज दुर्घटना हुनबाट बचेको छ। सोमबार राति एउटा इन्जिनमा समस्या आएर असामान्य झिल्का र विस्फोटको आवाज सुनिएपछि केही बेर आकाशमै होल्ड भएर जहाज गन्तव्यतर्फ लागेको बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईका लागि उडेको कलसाइन FZ 576 भएको जहाज उडेको केही बेरमै समस्याग्रस्त बनेको थियो। दर्शक महानुभावहरू, अहिले अवस्था सामान्य छ र उक्त इन्जिनमा चरा ठोकिएको खबर पनि तपाईहरुलाई हामीले बताइसकेका छौं। नेपाली उत्पादनका सवारी साधनलाई दर्ता नम्बर प्लेट दिन छलफल सुरु भएको छ। सवारी तथा यातायात व्यवस्थापन ऐन 2049ले स्वदेशी उत्पादनलाई दर्ता दिनेबाट वञ्चित गरे पनि तत्काल कार्यविधि ल्याएर दर्ताको बाधा अड्काउ फुकाउने गर्ने तयारी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको छ। यस्तै प्रधानमन्त्रीको कार्यालयले भने स्वदेशी उत्पादनका सवारी साधनलाई दर्ता दिनबाट ऐनले नै वर्जित गरेकाले ऐनमा नै व्यवस्थापन गरेर अघि बढ्नुपर्नेमा जोड दिएको छ। प्रधानमन्त्रीको निर्देशन लगत्तै आज प्रधानमन्त्री कार्यालयमा बसेको सचिव, सहसचिव तथा यातायात व्यवस्था विभागका महानिर्देशक समेत बैठकले विद्यमान कानूनलाई संशोधन वा नयाँ व्यवस्था थप गरेर जान सक्ने निष्कर्ष निकालेको छ। तत्कालको बाधा अड्काउ फुकाउनका लागि सवारी तथा यातायात व्यवस्था कार्यविधिलाई नै अगाडि बढाएर सोही मार्फत सवारीको दर्ता नम्बर प्लेट दिने गरी अघि बढ्ने र सँगसँगै विद्यमान सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई समेत परिमार्जन गर्ने निर्णय भएको विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले हामीलाई जानकारी दिनुभएको छ। विशेष गरी स्वदेशी उत्पादनका सवारी साधनलाई कार्यविधि मार्फत नम्बर प्लेट दिने तयारी गरिएको छ। सोमबार बेलुका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईका लागि उडेको फ्लाइ दुबईको जहाजमा प्राविधिक समस्या आएसँगै विमानस्थलमा तनाव देखिएको थियो। जहाजको इन्जिनमा समस्या आएर असामान्य झिल्का र विस्फोटको आवाज सुनिएपछि विमानस्थल वरिपरि सर्वसाधारणको भिड लागेको थियो। विमानस्थलका गेटमा सुरक्षाकर्मी समेत तनाव देखिन्थे। दर्शक महानुभावहरू, त्यहाँ केही बेर आकाशमै होल्ड भएर जहाज गन्तव्यतर्फ लागेको थियो भने विमानस्थलमा भने अवस्था असामान्य थियो। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले फ्लाइ दुबईको जहाज सुरक्षित आफ्नो गन्तव्यतिर गएको बताएका छन्। उनले विमान दुबईतिर सुरक्षित गएकाले चिन्ता नगर्न भनेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा मन्त्री किराँतीले भनेका छन्, फ्लाइ दुबई जहाज सुरक्षित आफ्नो गन्तव्यतिर जाँदैछ, केही चिन्ता नगर्नुहोला, सबैलाई शुभयात्रा भन्दै उनले बताएका थिए। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्या सुन्दर साक्यले बालेन शाहमाथि नै प्रश्न उठाएका छन्। विभिन्न कुराहरूमा उनले प्रश्न गरेका छन् र पहिला म हुँदा के थियो, अहिले म नहुँदा के भएको छ, तपाईहरूले त्यो देखिरहनु भएको छ भन्दै उहाँले बताउनु भएको छ। विद्या सुन्दरले प्रश्न फेरि गरेका छन्, मैले छोडेको महानगरमा नयाँ के थपियो, केही देख्नु भएको छ भन्दै उनले जनताहरूसँग पनि प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, चुनावमा उठेर मेयर भएको एउटा अवस्था हुन्थ्यो, पार्टीको सदस्यका रूपमा अहिले पनि क्रियाशील छु भन्दै उहाँले बताउनु भएको छ। पार्टीले मेयरको पनि जिम्मेवारी दिएको थियो र उनी काठमाडौँमा मेयर हुँदाखेरि केही पनि काम नगरेको आरोप उनीमाथि बारम्बार लाग्ने गरेको छ। यद्यपि उनले नै अहिले के काम भएको छ भन्दै उल्टै प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, तनहुँमा सोडेम वाग्लेले अग्रता कायमी राखेका छन्। 26,827 मत ल्याएर उहाँले अग्रता कायमी राख्नु भएको हो। नेपाली कङ्ग्रेसका गोविन्द भट्टराईसँग उनले करिब 11,000 मतान्तर अथवा 11,500 मतान्तरले अगाडि रहेका छन्। सर्वेन्द्र खनाल भन्दा पनि उनी अगाडि रहेका छन्। नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनाल हुन्। सोडेम वाग्लेले तनहुँ 1 मा जित्ने पक्का नै भइसकेको छ। इन्जिनमा समस्या आएपछि आकस्मिक अवतरणको तयारी गरिएको फ्लाइ दुबईको जहाज गन्तव्यतर्फ गएसँगै त्रिभुवन विमानस्थलमा रोकिएका जहाजहरू ल्यान्ड गरिएका छन्। त्रिभुवन विमानस्थलको एयर ट्राफिक कन्ट्रोलरले लामो समयसम्म आकाशमा होल्ड भएका जहाज अवतरण गरेको जानकारी गराएको छ। काठमाडौँबाट दुबईका लागि उडेको फ्लाइ दुबईको जहाजमा इन्जिनमा तत्कालै आगो लागेको थियो। त्यसपछि अवतरणका क्रममा रहेका जहाजहरूलाई आकाशमै होल्ड गरिएको थियो। अहिले उक्त जहाजहरूलाई अवतरण गरिसकिएको छ। भारतको नयाँ दिल्लीमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको आज थप स्वास्थ्य परीक्षण गरिएको छ। उपचारमा संलग्न सम्बन्धित चिकित्सकका अनुसार उनको स्वास्थ्य अवस्थामा क्रमिक सुधार भइरहेको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। उनको स्वास्थ्य उपचार बुधबारदेखि नै 6औं दिन पनि नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानमा जारी छ। राष्ट्रपति पौडेल स्वास्थ्य उपचारका लागि बुधबार भारत प्रस्थान गरेका थिए।
लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले नयाँ सरकार गठन बारेमा आफू कानुनी परामर्शमै रहेको बताएका छन्। विश्वासको मत नपाएपछि एमालेका लीला गिरी मुख्यमन्त्रीबाट पदमुक्त भएका छन्। अब पुनः दुईभन्दा बढी दलको समर्थनमा मिलिजुली सरकार गठनको आह्वान गर्ने वा ठूलो दलको हैसियतमा एमालेकै संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने विषयमा आफू परामर्शमा नै रहेको शेरचनले बताउनु भएको हो। लुम्बिनीमा नेपाली कांग्रेसका 8 दलले संविधानको धारा 168(2) अनुसार मिलिजुली सरकार गठनको आह्वान गर्न माग गरेका छन् भने प्रदेशसभाको ठूलो दल नेकपा एमाले ठूलो दलको हैसियतमा आफ्नो संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्न माग गरेका छन्। दुवै पक्षले सोमबार प्रदेश प्रमुखलाई भेटेर आफ्ना कुरा समेत राखेका थिए। आगामी आर्थिक वर्ष 2080-81 का लागि 15 जेठमा आउने बजेटमा विकास बजेट नै ठूलो मात्रामा घट्ने भएको छ। वर्षौं साल बढ्दै गएको बजेट स्रोत खुम्चिएपछि आगामी वर्ष विकास खर्च नै घटाउन लागेको हो। राजस्व कम उठेर खर्च धान्न मुस्किल हुने अवस्थामा पुगेको सरकारले आगामी आर्थिक वर्षका लागि भौतिक पूर्वाधारतर्फको बजेट सिलिङ नै उच्च दरमा कटौती गरेको छ। यसले गर्दा आगामी वर्ष नयाँ विकासका कार्यक्रम र योजनाहरू समेत बजेटमा समावेश गर्न मुस्किल पर्ने देखिएको छ। मध्यावधि खर्च संरचनाको प्रक्षेपण अनुसार आगामी आर्थिक वर्षमा कुल 19 खर्ब 97 अर्ब 80 करोडको बजेट आउनु पर्थ्यो, तर सो वर्ष 16 खर्ब 88 अर्ब 40 करोडको मात्रै बजेट आउने गरी राष्ट्रिय योजना आयोगले सिलिङ तोकेको छ। विशेष गरी बजेटमा विकास खर्च काटिएको छ भने भौतिक पूर्वाधारकै सिलिङ 54 अर्बले कम गरिएको छ। कपनको सरस्वती नगर स्थित निरु किचनकी सञ्चालक निरु पाण्डे आचार्यको हत्यामा संलग्न व्यक्ति पक्राउ नपरेको भन्दै व्यवसायीहरूले प्रदर्शन गरेका छन्। 4 दिन बितिसक्दा पनि आरोपी पक्राउ गर्न नसकेको भन्दै बौद्धका व्यवसायीहरूले सोमबार कपनमा प्रदर्शन समेत गरेका थिए। उनीहरूले प्रहरी विरुद्ध नारा लगाएका थिए। व्यापारीहरूलाई सुरक्षा दे, गुण्डागर्दी अन्त्य गर, हत्यारालाई सार्वजनिक गर, सरकार किन मौन छ, हाम्रो सुरक्षा कहाँ छ जस्ता नारा उनीहरूले लगाएका थिए। गत बिहीबार अपराह्न पाण्डेको छुरा प्रहार गरेर पसलभित्रै हत्या भएको थियो। उनको शरीरमा कम्तीमा 15-20 पटक छुरा प्रहार गरिएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। प्रहरीले हालसम्म अनुसन्धानमा भइरहेको प्रगति सार्वजनिक नगरेको भन्दै व्यवसायीहरूले आक्रोश व्यक्त गरेका छन्। विशेष गरी निरा पाण्डेको हत्यामा संलग्नलाई सार्वजनिक गर्न भन्दै व्यवसायीले प्रदर्शन गरेका छन्। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा रुगाखोकी निको पार्ने 7 घरेलु उपायहरू के हुन् आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। गर्मीयाम सुरु भएसँगै रुगाखोकीका बिरामी बढ्न थाल्छन्। सामान्यतया रुगाखोकी एलर्जी र भाइरल प्रकारका हुन्छन्। रुगाखोकी जसलाई लागिरहन्छ त्यो एलर्जीका कारण नै हुन्छ। धुलो, धुवाँ, चिसो, वनस्पति र जनावरको एलर्जीले रुगाखोकी लाग्छ। रुगाखोकी लागेपछि कसरी निको पार्ने भन्ने धाउनमा हामी लाग्छौँ। कोही रुगाखोकी लाग्न साथ फार्मेसीमा गएर औषधि किनेर खान्छौँ भने कोही घरेलु उपचारमा पनि लाग्छौँ। यदि ज्वरो आएको छैन भने घरेलु उपचार गरेरै रुगाखोकी ठिक पार्न सकिन्छ। नम्बर 1, बेसार पानी। बेसारले एलर्जी र भाइरल दुवै समस्यालाई निको पार्छ। बेसारमा पाइने कर्क्युमिन रुगाखोकीको समस्यासँग लड्न प्रभावकारी तत्त्व मानिन्छ किनकि यसले रोग प्रतिरोधात्मक क्षमता बढाउने गर्छ। यसबाट राहत पाउन पनि 1 गिलास तातो दुध वा तातो पानीमा 1 चम्चा बेसार मिसाएर एकछिन छाड्नुपर्छ। त्यसपछि चिया जस्तै पिउनुपर्छ। यसलाई बिहान बेलुका 2 पटक सेवन गर्नुपर्छ। नम्बर 2, अदुवा र मह। तातो पानी वा दुधमा अदुवाको रस र मह मिसाएर खाएमा पनि रुगाखोकी निको हुन्छ। अदुवाको प्रयोगले कोलेस्ट्रोलको स्तरमा पनि कमी हुनुका साथै स्थिर राख्न मद्दत गरेको हुन्छ। यो बिहान, दिउँसो र बेलुका गरी दिनको 3 पटक पिउन सकिन्छ। यदि तपाईलाई रुगाखोकीले धेरै सताएको छ भने राति सुत्नुभन्दा अगाडि वा दुध वा तातो पानीमा अदुवा र मह मिसाएर पिउँदा स्वास्थ्यमा छिट्टै सुधार भएको महसुस हुन्छ। गहिरो खोकी, घाँटी दुखाइ र घाँटी खसखस सुन्निनु, निल्न अप्ठ्यारो हुनु जस्ता समस्यामा अदुवाको प्रयोग गर्ने गरिन्छ। नम्बर 3, तुलसीको पात। दुधको चिया र तातो पानीमा 5 वटा तुलसीको पात हालेर 2 मिनेटसम्म तताएर दिनमा 2-3 पटक पिउँदा खोकीबाट छुटकारा पाउन सकिन्छ। यसमा चिनी नमिसाइकन मह मिसाएर वा नुन मिसाएर खाँदा प्रभावकारी हुन्छ। साथै चिया जस्तै खान नसकेमा तुलसीको पात चपाउनाले घाँटीको खसखस र खोकीबाट राहत मिल्छ। नम्बर 4, ल्वाङ, मरिच र मह। मरिच पनि चिया जस्तै तातो पानी वा दुधमा उमालेर पिउनाले रुगाखोकी निको हुन्छ। यसमा स्वादको लागि ल्वाङ, दालचिनी, अदुवा मिसाएर पानी खान सकिन्छ। यसले खोकी र घाँटी खसखस भएको निको हुन्छ। यसमा ल्वाङ एन्टिफंगल, एन्टिब्याक्टेरियल, एन्टी इन्फ्लेमेटरी र एन्टिसेप्टिक गुण भएको हुन्छ जसले गर्दा रुगाखोकी निको हुन्छ। नम्बर 5, रुगाखोकीको समस्याले ग्रसित भएको समस्यामा महको सेवन अचूक औषधि हुन सक्छ। महमा रोग प्रतिरोधात्मक क्षमताको गुण हुन्छ। महलाई तातो पानीमा मिसाएर सेवन गर्दा रुगाखोकी निको हुन्छ। मह रुगाखोकीका लागि बनाइने अधिकांश झोल पदार्थमा प्रयोग गरिन्छ। नम्बर 6, ज्वानो। रुगाखोकीको लागि झोल पदार्थ धेरै पिउनु पर्ने भएका कारण रुगाखोकी लाग्दा ज्वरोको झोलले शरीर तातो
तातो बनाइराख्ने काम गर्छ, जसले गर्दा शरीर चिसो हुनुबाट जोगिन्छ। यसलाई तरकारीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। नम्बर 7 जाइफल। जाइफलको प्रयोगले शरीरमा गर्मी पूर्ति ल्याउने काम गर्छ। यसले पाचन प्रक्रिया पनि बलियो बनाउने काम गर्छ, जसले गर्दा शरीरमा ऊर्जा बढाउँछ। यसलाई तातो पानीमा मिसाएर पिउने वा तेलमा मिसाएर मालिसको रूपमा उपयोग गर्न सकिन्छ। यसले खोकी कम गरेर आनन्दको निन्द्रा पुर्याउँछ। रुगाखोकी लागेमा तातो पानीको बाफ लिने, तातो पानी पिउने, रस भएको तातो खानेकुरा सेवन गर्नुपर्ने हुन्छ। रुगाखोकी लागेको बेलामा अत्याधिक मात्रामा झोल पदार्थको सेवन गर्दा चाँडै निको हुने सम्भावना पनि बढी हुन्छ। दर्शक महानुभावहरू, तपाईहरूले यी जान्नै पर्ने कुरा हुन्। यदि तपाईँलाई रुगाखोकी लागेमा यी 7 घरेलु उपायहरू अपनाउनु भयो भने रुगाखोकी च्वाट्टै निको हुनेछ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ महत्त्वपूर्ण समाचारहरूसँगै उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।